नमस्कार, बिजनेस प्लस टेलिभिजन एचडी को न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म रसिला कार्की। सुरुमा हेडलाइन्स। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले म्याद समाप्त भएका उपभोग्य वस्तुहरूको बिक्री नगर्न आग्रह। अनुगमनको क्रममा खान अयोग्य म्याद नागेका सामान बिक्री गरेको पाए तत्काल कड़ा कारबाही गरिने विभागको भनाई। काठमाडौँ महानगरपालिकाद्वारा खुला मञ्च स्थित बस पार्क हटाइने, सबै सवारी साधनलाई पिक एन्ड ड्रप प्रणालीमा सञ्चालन गर्ने महानगरपालिकाको निर्णय। अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको पर्यटन क्षेत्र धराशायी अवस्थामा। पर्यटनसँग प्रत्यक्ष जोडिएका करिब 10 देखि 12 करोड रोजगारीका अवसर जोखिममा परेको पर्यटन बोर्डको तथ्याङ्क। जोर बिजोरको आधारमा उपत्यकामा सवारी साधन सञ्चालनमा आयो। सार्वजनिक यातायात सञ्चालन भएसँगै आम नागरिकहरूलाई सहज। र पहिरोको कारण पर्वतको जलजला गाउँपालिकाको पुरै बस्ती चिराचिरा परेपछि 31 परिवार विस्थापित। गत वर्षदेखि जोखिममा परे पनि बस्ती स्थानान्तरण नहुँदा विस्थापित हुनु परेको पीडितको दुखेसो। बिजनेस टुडेको सुरुमा म्याद समाप्त भएका उपभोग्य वस्तुहरूको बिक्री नगर्न वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको आग्रह सम्बन्धी समाचार। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले म्याद समाप्त भएका उपभोग्य वस्तुहरूको बिक्री नगर्न आग्रह गरेको छ। निषेधाज्ञाको मोडालिटी केही परिवर्तन भएसँगै व्यापार व्यवसाय सुचारू हुन थालेपछि म्याद समाप्त भएका उपभोग्य वस्तुहरू बिक्री हुन सक्ने भन्दै विभागले सरकारवालाहरूको ध्यानाकर्षण गराएको छ। विभागले मंगलबार प्रेस विज्ञप्ति जारी गर्दै उपभोक्ताको स्वास्थ्यमा गम्भीर असर पर्न सक्ने हुनाले त्यस्ता खाद्य वस्तुको बिक्री नगरी उत्पादक, पठौरीकर्ता, वितरक, विक्रेताहरू र आम उपभोक्ता सबै जिम्मेवार सजग रहन आवश्यक रहेको जनाएको छ। झण्डै 2 महिनासम्म भएको निषेध आज्ञाको बेला बिक्री नभएर म्याद नागिसकेका सामान बिक्री हुन सक्ने भन्दै विभागले त्यसो नगर्न सम्बन्धित निकायलाई अनुरोध गरेको हो। बजारमा नियमित अनुगमन गरिने र खान अयोग्य म्याद नागेका सामान बिक्री गरेको पाइए तत्काल कारबाही गरिने विभागले जानकारी दिएको छ। उपभोक्ता ऐन 2075 ले म्याद समाप्त भएका उपभोग्य वस्तु आयात एवं बिक्री गराउनुलाई अनुचित व्यापारिक क्रियाकलाप वा कसुरमानी दण्ड सजायको व्यवस्था गरेको छ। काठमाडौँ महानगरपालिकाले खुला मञ्च स्थित बस पार्क हटाएर सबै सवारी साधनलाई पिक एन्ड ड्रप प्रणालीमा सञ्चालन गर्ने भएको छ। महानगरको यो निर्णयसँगै अब साना तथा ठूला सार्वजनिक सवारी साधनहरू शहरी क्षेत्रमा लामो समयसम्म एकै स्थानमा रोक्न नपाउने भएका छन्। मंगलबार महानगरपालिका र यातायात व्यवसायका प्रतिनिधि तथा मजदुरका प्रतिनिधिहरू बीच भएको छलफलमा एनएसी आसपास न्युरोड गेट अगाडि र वीर अस्पताल अगाडिको सडकमा नै पिक एन्ड ड्रपको प्रणाली मिलाउने सहमति भएको महानगर प्रहरी प्रमुख धनपति सापकोटाले जानकारी दिनुभयो। हामीले यो अहिले व्यवसायी साथीहरू, मजदुरका प्रतिनिधिहरूसँग बसेर आज हामीले छलफल गर्यौं। योभन्दा अगाडि पटक पटक व्यवसायी साथीहरूको सङ्घ महासङ्घको प्रतिनिधिहरूसँग बसेर पनि हामी छलफल गर्यौं र यो यातायातसँग सम्बन्धित स्टेक होल्डरहरूसँग पनि बसेर छलफल गर्यौं र हामी अहिले के निष्कर्षमा पुगेका छौँ भने सिटी इलाकामा चल्ने बसहरू, यात्रुवाहक सवारी साधनहरूलाई पिक एन्ड ड्रप सिस्टमबाट किनारमा लगेर रोक्ने, ओह्राल्ने, उकाल्ने अनि हिँडाइहाल्ने, यो लङ टाइम होल्ड गरेर एकै ठाउँ बस्ने कुरालाई हामी निरुत्साहित गर्ने अभिप्रायबाट हामी अहिले यो प्रक्रिया अगाडि बढाएका छौँ। काठमाडौँ महानगरपालिकाले पुरानो बस पार्क हटाएर काठमाडौँ टावर निर्माण गर्न थालेपछि बस पार्कलाई खुला मञ्चमा सारिएको थियो। अहिले खुला मञ्चबाट पनि बस पार्क हटाएपछि यातायात व्यवसायी तथा मजदुरहरूले महानगरको निर्णयको विरोध गर्दै आएका छन्। कोभिड-19 कै कारण लगभग 2 वर्षदेखि मुलुकको पर्यटन क्षेत्र ठप्प रहेको छ। अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको पर्यटन क्षेत्र धराशायी भएकै कारण लाखौंले रोजगारी गुमाएका छन्।
पर्यटन सेवामूलक व्यवसायहरू बन्द गर्नुपर्ने अवस्था आइरहेको व्यवसायीहरूको गुनासो आइरहँदा पर्यटन क्षेत्र उकास्न भने चुनौतीपूर्ण देखिएको छ। एक रिपोर्ट। पछिल्लो जीवनस्तर सहज बनाउनका लागि निषेधाज्ञा खुकुलो बनाइरहँदा नेपाल लगायत विभिन्न ठाउँहरूमा कोरोनाका नयाँ भेरिएन्टहरू देखा परेका छन्, जसले अझै पनि पर्यटन क्षेत्र सहज हुनेमा विश्वस्त हुन सकिँदैन। नेपालमा पर्यटनले 4.5 लाख मानिसलाई प्रत्यक्ष रोजगारी दिएको र अप्रत्यक्ष समेत गरी 11 लाख मानिस आश्रित रहेको नेपाल पर्यटन बोर्डको तथ्याङ्क छ। सरकारी र निजी क्षेत्रमा काम गर्ने कर्मचारीहरूका लागि भन्दै पर्यटन बोर्डले विभिन्न प्रकारको भ्रमण प्याकेजहरू ल्याएका कारण पर्यटन प्रवर्धनमा सहयोग पुग्ने विश्वास गरिएको छ। आगामी आर्थिक वर्ष 2078-79 को बजेटमा नेपाल भ्रमण गर्ने विदेशी पर्यटकलाई 1 महिना अवधिको पर्यटकीय भिसा निशुल्क प्रदान गर्ने योजना रहेको पर्यटन बोर्डले जनाएको छ। सरकारी क्षेत्र तथा निजी क्षेत्रमा काम गर्ने चाहिँ कर्मचारीहरूलाई आफ्नो जन्मस्थानभन्दा बाहेकका गन्तव्यहरूमा चाहिँ कम्तीमा 8 देखि 10 दिन जति चाहिँ घुम्न जानको लागि चाहिँ प्रोत्साहन स्वरूप केही भत्ता दिएर घुम्न पठाउने भन्ने खालको एउटा कार्यक्रम हामीले यसपालि चाहिँ आउँदो आर्थिक वर्षदेखि लागू हुने गरिकन 10 दिनको तलबी भ्रमण विधा भनेर स्वीकृत भएको छ। यो फ्री भिसाकोमा चाहिँ कस्तो छ नि, यसको स्कुल अफ थट चाहिँ के हो भने अब खासै भिसा फ्री गर्दाखेरिमा पर्यटक घरघरती आउने भन्ने चाहिँ होइन। हाम्रो रेगुलर भइरहेको ठाउँमा पहिला पैसा तिर्नुपर्ने ठाउँमा अहिले नतिर्ने भन्ने हो। त्यसको चाहिँ मेसेज चाहिँ एकदम सशक्त हुन्छ भन्ने हिसाबमा यसलाई चाहिँ यसपालि साउन 1 गतेदेखि यो पनि लागू हुँदैछ। करोडौंको रकम लिएर होटल सञ्चालन गरेको, जसले गर्दा आफूहरूलाई बैंकको ऋण र घरभाडा आदि तिर्न समस्या भएको पर्यटन व्यवसायी बताउँछन्। होटल व्यवसायलाई पुरानै ढाँचामा ल्याउनका लागि सरकारले पर्यटन लक्षित क्षति विवरण निकालेर विभिन्न प्रकारका राहत प्याकेजहरू ल्याउनुपर्ने पर्यटन व्यवसायी भैरव बडाल बताउँछन्। जस्तो हामी होटल व्यवसाय सञ्चालन गरिरहँदाखेरि बैंकको ब्याज दिन नसक्ने समस्या, घरभाडाबाट जति चलिरहनु भएको छ सबभन्दा धेरै समस्या घरभाडा तिर्ने कुरामा यदि स्थानीय सरकार नेपाल सरकारले त्यो खालको चाहिँ सहुलियत एउटा राहत प्याकेज त्यसमा चाहिँ अब एउटा विज्ञ टोली बसेर त्यसलाई चाहिँ कति क्षति भएको छ त्यो खालको एउटा डाटा तथ्याङ्क निकालेर कति क्षति भएको छ त त्यो खालको क्षति एउटा निकालेर सरकारले त्यसमा चाहिँ कुन क्षेत्रमा चाहिँ कति कर छुट दिने, पुनर्स्थापित गर्नलाई कति राहत प्याकेज दिने, सरकारले अलिकति सर्ट टर्म अनि लङ टर्म दुईटै खालको एउटा चाहिँ योजना बनाएर चाहिँ पर्यटन व्यवसायलाई चाहिँ अगाडि बढाउने हो भने सरकारले पक्कै पनि यो खालको योजना चाहिँ लिएर आउनै पर्ने देखिन्छ। पछिल्लो निषेधाज्ञा खुलाएपछि नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च र अप्रिल महिनामा क्रमशः 2, 4, 8, 9, 16 र 20 देखि 22 हजारसम्म पर्यटक भित्रिएका थिए। कोरोना महामारीका कारण विश्वभर करिब 9 देखि 12 खर्ब अमेरिकी डलरको नोक्सानी भएको र पर्यटकसँग प्रत्यक्ष जोडिएका 10 देखि 12 करोड रोजगारीका अवसर जोखिममा परेको पर्यटन बोर्डको तथ्याङ्कले जनाएको छ। बिजनेस प्लस टेलिभिजनका लागि बिन्दु अधिकारीको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। करिब 2 महिनाको लकडाउनपछि उपत्यकाका सडकमा निजी तथा सार्वजनिक यातायात गुड्न थालेका छन्। लकडाउन खुकुलो भएसँगै जोरबिजोरको आधारमा सवारी चलेका छन् भने सर्वसाधारणहरूलाई केही सहज भएको छ। हेरौँ यो रिपोर्ट। अहिले उपत्यकामा जोरबिजोरको आधारमा सरकारले सवारी साधन सञ्चालन गर्न दिएको छ। सवारी सञ्चालनमा आउँदा आम नागरिकलाई आवत जावत गर्न सजिलो पनि भएको छ, तर सार्वजनिक यातायातमा चढ्दा उत्तिकै जोखिम पनि देखिएको छ। सवारी सञ्चालकले स्वास्थ्य मापदण्ड पालना गरेको छ वा छैनन् भन्ने हेक्का सर्वसाधारणले राख्नुपर्ने यातायात विज्ञको भनाइ छ। साथै सवारी सञ्चालकले पनि सवारी चलाउँदा स्वास्थ्य मापदण्ड अपनाउनु पर्ने विज्ञ देवेन्द्र प्रधान बताउनुहुन्छ।
व्यापक मात्रामा कमी छ। त्यसकारण चाहिँ अहिलेको अवस्थामा पनि स्वास्थ्य मापदण्ड भन्नाले कस्तो स्वास्थ्य मापदण्ड भन्ने कुरा सरकारको खुलस्त धारणा छैन। जस्तो 80 सिटको लागि 80, यस्तोको लागि यो मापदण्ड, त्यो चाहिँ कुनै आधार छैन। र अहिले तपाईँको यही बेला यही मौका पारेर फेरि सरकारले चाहिँ तेलको भाउ बढाबढी गर्नु, तपाईले थाहा छ पटक यो लकडाउनको बिचमा पटक गरेर पनि जुन चाहिँ तेलको जुन भाउ बढिराख्नुको पनि सरकारको यस भित्रको सोच के छ यो भन्ने कुरा पनि खुलस्त छ। त्यसकारण राज्यलाई म यो ध्यान आकर्षण गर्न चाहन्छु कि यस्ता किसिमका कार्यहरूमा यातायात भनेपछि यो मात्र नभइकन जस्तो तपाईले सवारी चालक अनुमति पत्रका सवालका कुराहरू आउन सक्छन्। राज्यका फेरि यो पनि तपाईले भनौँ राज्यको प्रदेश सरकार र सङ्घीय सरकारको पनि तालमेल समन्वयको अभावको कारणले गर्दाखेरि पनि विभिन्न किसिमका जुन चाहिँ जरिवाना, विभिन्न किसिमका छुटको व्यवस्थाहरूमा, विभिन्न किसिमका करको दायराका कुराहरूमा पनि समन्वयको अभावको कारणले गर्दाखेरि पनि पब्लिकले दुःख बढीभन्दा बढी चाहिँ समस्या आइपरेको देखिन्छ। सरकारले जोरबिजोरको आधारमा सवारी साधन चलाउन निर्देशन दिनु उपयुक्त नभएको विज्ञहरूको भनाइ छ। कोरोनाको संक्रमण नियन्त्रण आइ नसकेको हुँदा सवारी सञ्चालन गर्न दिनु झन जोखिम भएको नेपाल यातायात सङ्घका उपमहासचिव वसन्त भट्टराई बताउनुहुन्छ। आन्तरिक हवाई उडान चाहिँ भोलिदेखि खोल्ने, 17 गतेदेखि खोल्ने, तर लामो दूरीका सार्वजनिक सवारी साधनहरू चाहिँ सञ्चालन गर्नमा रोक लाउने, यो कस्तो कहाँको नियम हो? यो कस्तो चाहिँ यो व्यवहार हो? यो यातायात व्यवसायमाथिको कस्तो व्यवहार हो? जबकि एउटा एयरलाइन्स धनगढीबाट उडेको 1.5 घन्टा 1 घन्टादेखि 1.5 घन्टामा काठमाडौँमा ल्यान्ड हुन्छ। त्यहाँ 60 जना यात्रु त्यो चाहिँ एयरलाइन्समा बसेर आउँछन्। यदि तिनीहरू कुनै कोभिड पोजिटिभ भएका यात्रुहरू हुन् भने 1.5 घन्टामा काठमाडौँमा आएर कोभिड सर्ने सम्भावना हुन्छ। कम्तीमा हाम्रो चाहिँ गाडीमा यात्रा गर्दा त 18 घन्टा लाग्छ। यो एकदम अव्यावहारिक निर्णय, हरेक कुराहरू अव्यावहारिक हुँदै गएका छन्, निर्णयहरू अव्यावहारिक हुँदै गएका छन्। यसलाई तत्काल सच्याउनुपर्छ र अब निर्वाध रूपमा सार्वजनिक यातायातहरू स्वास्थ्य मापदण्डलाई पालना गरेर, पूर्ण रूपमा स्वास्थ्य मापदण्ड पालना गरेर निर्वाध रूपमा यातायात सञ्चालन गर्न दिनुपर्छ। अहिले सवारी साधनमा सर्वसाधारणको भिड बढेको छ। भिडसँगै संक्रमणको जोखिम उत्तिकै छ। यसतर्फ ध्यान दिन सवारी सञ्चालक र यात्रुले सावधानीका साथ यात्रा गर्न गराउन जरुरी छ। यसतर्फ ध्यान दिन सवारी सञ्चालक र यात्रुले सावधानी साथ यात्रा गर्न र गराउन जरुरी छ। बिजनेस प्लस टेलिभिजनका लागि निमिषा कार्कीको रिपोर्ट। अब सरकारी अस्पताल र स्वास्थ्य प्रतिष्ठानबाट मात्रै कोरोना भाइरस अर्थात् कोभिड-19 संक्रमितको निशुल्क उपचार गरिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्वास्थ्य आपतकालीन व्यवस्थापन केन्द्रका प्रमुख डाक्टर समीर कुमार अधिकारीले मेडिकल कलेजलाई परिपत्र गर्दै यसबारे उल्लेख गरेका छन्। कोभिड-19 उपचारका लागि तोकिएका सरकारी तथा सरकारले सेवा सम्झौता गरेका सबै निजी अस्पतालहरू मध्ये अब उपरान्त सरकारी अस्पतालहरू स्वास्थ्य प्रतिष्ठानहरूलाई मात्रै कोभिड-19 उपचारको अस्पतालका रूपमा तोकी सेवा प्रवाहको व्यवस्थापन गर्ने व्यवस्था गरिएको परिपत्रमा भनिएको छ। सरकारले यसअघि विभिन्न मेडिकल कलेजसँग सम्झौता गरी संक्रमितको निशुल्क उपचारको व्यवस्था मिलाएको थियो। मन्त्रालयले कोरोना भाइरस संक्रमितको उपचारका लागि सेवा सम्झौता भएका मेडिकल कलेजमा असार 14 गतेसम्म भर्ना भई उपचाररत संक्रमितको सोही मितिले 10 दिनसम्मको मात्रै शोध भर्ना उपलब्ध गराइने जनाएको छ। साथै मन्त्रालयले निजी अस्पताल तथा मेडिकल कलेजलाई संक्रमितको उपचारमा सरकारले तोके भन्दा बढी शुल्क नलिन आग्रह समेत गरेको छ। राष्ट्रिय योजना आयोगका सदस्य तथा प्रवक्ता मीन बहादुर शाहीले कालीगण्डकी तिनाउ बहुउद्देश्य डाइभर्सन आयोजनालाई रोक्न नहुने बताउनु भएको छ। गत शनिबार अर्थमन्त्री विष्णु पौडेलले पुटोलमा आयोजनाको फिल्ड कार्यालय उद्घाटन गरेपछि गण्डकी र लुम्बिनी प्रदेश सरकार बीच विवाद देखिएको बेला राष्ट्रिय योजना आयोगका सदस्य शाहीले उक्त योजना रोक्न नहुने बताउनु भएको हो। यसले भोलि हामीले चाहिँ जुन ठाउँमा अहिले हामी ड्याम बान्दैछौँ र त्यहाँबाट के पनि हो भन्दाखेरि अहिले अनुमान के पनि गरिएको छ भन्दा भोलि यता हाम्रो यो बुढी गण्डकी जो हामी पावर हाउसको सारा कुराको जेनेरेसन गर्दैछौँ सुक्खा अवस्था समयावधिमा भोलि त्यहाँ पानी अभाव भयो भने हामीले त्यसको पनि पानीको पनि हामी यो आयोजनाले चाहिँ पुरा गर्न सक्ने गरीको परिकल्पना चाहिँ गरिएको छ। त्यतातिर पनि पानी छोड्ने भन्ने छ। तर
कुरो के हो तपाईँले विवाद भनेर भनिरहनु भएको छ। प्राकृतिक स्रोत र साधनको उपयोग, त्यसको सदुपयोग गर्ने सन्दर्भमा स्वाभाविक ढङ्गले यस्ता द्वन्द्वहरू आउँछन्। यस्तो द्वन्द्वहरूको व्यवस्थापन गर्दै जानुपर्छ। हामी यस्ता आयोजनाहरू निर्माणको प्रक्रियालाई निरन्तर नदिने हो भने हामीले जुन डबल डिजिट ग्रोथको हामीले परिकल्पना गरेका छौँ त्यता जान सकिँदैन। त्यसमा हुनाले यो आयोजनाको चाहिँ दीर्घकालीन रूपमा महत्त्व छ। त्यस कारणले यो बन्नुपर्छ भन्ने नै हो। अहिले विकासका लागि यो आयोजनाले टेवा पुर्याउने उहाँको भनाइरहेको छ। कालीगण्डकी सुकाएर प्राकृतिक विनाश गर्ने भन्दै गण्डकी प्रदेश सरकारले आयोजनाको विरोध गरेको छ। सङ्घ सरकारले गण्डकी प्रदेश सरकारसँग सामान्य पनि सरसल्लाह समन्वय नगरिकन कालीगण्डकीलाई डाइभर्ट गरेर तिनौ खोलामा मिसाएर अगाडि बढाउने भनेर योजनाको शुभारम्भ गर्यो, कार्यालय स्थापन गर्यो। यसमा गण्डकी प्रदेश सरकारको ठुलो आपत्ति छ। गण्डकी प्रदेश सरकारले सङ्घ सरकारलाई निवेदन गर्न खोजेको कुरा के हो त भन्दाखेरि अहिले नेपालको संविधानले केन्द्रीकृत एकात्मक शासन प्रणालीलाई हटाएर सङ्घीय लोकतान्त्रिक शासन प्रणाली स्थापित गरेको छ। 3 तहका सरकार छन्। 3 तहको सरकारलाई संविधानले अनुसूचीको 5, 6, 7, 8, 9 मा कहीँ एकल अधिकार र साझा अधिकार प्रदान गरेको छ। त्यो अनुसार हामी स्थानीय तह पनि, प्रदेश सरकार पनि, सङ्घ सरकार पनि गाइडेड हुनुपर्छ। यो परियोजनाको सन्दर्भमा सङ्घ सरकारले आफू मात्र रहेको भनेर निर्णय गरेको छ र यो संविधानको बर्खिलाफ छ, संहिताको बर्खिलाफ छ। कालीगण्डकी तिनाउ बहुउद्देश्य डाइभर्सन आयोजना विद्युत उत्पादनमा 64 अर्ब रुपैयाँ र सिंचाई तथा सिंचित क्षेत्र विकासमा 74 अर्ब रुपैयाँ गरी कुल 1 खर्ब 38 अर्ब रुपैयाँको लागत अनुमान रहेको छ। पर्वतको जलजला गाउँपालिका साथ धाइरिङको किराखोरमा पहिरोले पुरै बस्ती आसपासको क्षेत्र चिराचिरा परेपछि 31 परिवार विस्थापित भएका छन्। गत वर्षदेखि जोखिममा परेको त्यस ठाउँका पहिरो पीडित परिवारको बस्ती स्थानान्तरण नहुँदा विस्थापित हुनु परेको हो। एक रिपोर्ट। ग्रामीण सडकको कारण 2077 सालको वर्षाले पहिरो चल्न थालेपछि बस्ती स्थानान्तरण हुने आशामा बसेका पर्वतको जलजला गाउँपालिका साथ धाइरिङका स्थानीयले हालैको अविरल वर्षाले बस्ती आसपासको क्षेत्र चिराचिरा परेपछि विस्थापित भएका छन्। वर्षापछि पहिरो जान थालेपछि त्यस ठाउँका 31 परिवार नजिकको अमर आधारभूत विद्यालय र फर्से धाइरिङ मावि र आफन्तको घरमा आश्रय लिएका छन्। पहिरो पीडित परिवारले तत्कालै सरकारसँग सुरक्षाको गर्दै उचित बासको व्यवस्थापन गरिदिन आग्रह गरेका छन्। हजुर, स्कुलमा बसेको छु। हाम्रो क्लबको भाइहरूले हामीलाई हल्का फुल्का रासन दिनुभएको छ, त्यही रासन खाएछौँ। मेरो घर पनि लयो, बारी पनि चकनाचुर भयो बाबु, खेत पनि लयो। मेरो बस्ने ठाउँ छैन, खानी बाख्ने भएन, बस्ने ठाउँ पनि छैन। अब हाम्रो सरकारले तत्कालै मलाई चाहिँ एउटा घरको व्यवस्था गरिदिनुहुन्छ भन्ने मलाई आशा छ। समस्या बस्ने ठाउँको समस्या छ। खाना त बरु दुःख गरेर नि खाइन्छ, बस्ने ठाउँ छैन। सबै घर बारी सबै भत्कायो, बाढी पस्यो, बस्ने जस्तो ठाउँै छैन। यहाँ 5-6 घर छौँ स्कुलमा, अरू आफन्तका बस्नुभएको छ। हामीलाई त अरू त केही चाहिन्थेन, करे बस्ने ठाउँ मात्र भए हुन्थ्यो। आर्थिक अवस्था कमजोर भएका उनीहरू असुरक्षित स्थानमा भोकभोकै रात काट्न बाध्य छन्। उनीहरूले आश्रय लिएको विद्यालय समेत जीर्ण छ। मिलनचोक, सल्यान, धारापानी, पूर्णगाउँ, ठुटनेरी सडक माथिबाट झरेको पहिरोले बग्दा नजिकका बस्ती जोखिममा परेका हुन्। विस्थापितहरूलाई तत्काल खान बस्नको व्यवस्था मिलाइएको र अवस्था अध्ययन गरी तत्कालै उचित व्यवस्थापन गर्ने वडाले तयारी गरेको जनाएको छ। वर्षाको कारण धाइरिङको किराखोर, लम्ती, चाउका, धारापानी लगायतका ठाउँमा करिब 100 घर परिवार पहिरोको उच्च जोखिममा रहेको वडा कार्यालयले जनाएको छ। तत्कालको निम्ति हामीले लगभग 55 घरधुरी भएको किराखोर बस्तीमा सबै बस्ती नै हामी सुरक्षित स्थानमा लानुपर्ने बाध्यता भएको छ र हामी नजिकको अमर आधारभूत विद्यालय र फर्से धाइरिङ माविमा अट्नेसम्म त्यहाँ राखेका छौँ। कतिपय आफन्तहरूमा आश्रय लिएर बस्नुभएको छ र कतिपयलाई सामान्य पाल मुनि पनि बस्नुपर्ने अवस्था छ। अहिले तत्कालको लागि त्यो गरेका छौँ र हाम्रो वडा स्वतन्त्र भएर छुट्टै चाहिँ निर्णय गर्ने दिने त्यस्तो पनि व्यवस्था र बजेट नभए हुनाले हामी त स्थलगत हेर्ने, मुजुल्का उठाउने र सम्बन्धित निकायमा तिनीहरूको पुनर्स्थापन, अहिले तत्काल व्यवस्थापनको लागि सिफारिस गर्ने त्यो काम हामी गरिरहेछौँ।
एकातिर विस्थापित घर परिवारलाई सुरक्षित र सहज स्थानमा स्थानान्तरण नगरी सरकारी निकायले अनुगमनमै समय खेर फाल्दा आगामी दिनमा थप क्षति हुन सक्छ। त्यसैले समयमै पीडितहरूको व्यवस्थापनमा ध्यान दिन जरुरी छ। बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङ देउखुरीको राप्ती 4 मौरीघाट खिनौटा मझनीगढ हुँदै देवीकोट जोड्ने दोलाई खोलामा पक्की पुल बन्न थालेपछि स्थानीयवासीलाई राहत मिलेको छ। मालसामान ढुवानी गर्न एम्बुलेन्स चलाउन र बसमा आउजाउ गर्न नपाएका स्थानीयलाई अब भने सहज हुने भएको छ। एक रिपोर्ट। दाङ देउखुरीको राप्ती गाउँपालिका 4 मौरीघाट खिनैटा मझनीगढ हुँदै देवीकोट जोड्ने दोलाई खोलामा पक्की पुल बन्न थालेको छ। पुल बन्ने भएसँगै अब जोखिम मोलेर खोला वारपार गर्नुपर्ने स्थानीयको बाध्यता पनि अन्त्य हुने भएको छ। पुल बन्न थालेपछि स्थानीयहरू निकै खुसी भएका छन्। राप्ती गाउँपालिका लगायत हाम्रो वाडा नम्बर 4 ले पहल गरेर यो राप्ती गाउँपालिका मार्फत यो पुल चाहिँ बनिरहेको छ र यसमा हामी अति नै के अरे यति दुःख थियो हामीलाई, यसमा यति दुःख थियो। अहिले जुन काम गरिदिएको छ राप्ती गाउँपालिका स्थानीय सरकार साँच्चीकै हामीलाई चाहिँ सिंहदरबार घर आएको जस्तो लाग्छ। हामी मझनीगढवासी र यो मौरीघाटवासीलाई हाम्रो अघि दुःख थियो। यदि केटारी स्कुल जाँदाखेरि हामीले चाहिँ डिङ्गो टेकेर यो घाट तराएर पाइ जान्थ्यौँ। हामी राति निल लान त केटारी स्कुल पढाएपछि निल लान त मनमा पाक्थ्यो। केटारी खोला लग्यो भने डर थियो। यो पुल बनाएपछि हामी हर्षित छौँ, खुसी छौँ। हामी दिनराति राम्रो निल लागेको छ। हामी धेरै खुसी छौँ। यो पुल बन्न हामी अत्यन्त खुसी छौँ। अहिले हुन त 2 वर्ष भयो, हुन्छ कि हुन्न भन्ने अति हामीलाई दुःख लागिरहेको थियो। हुन्छ कि हुँदैन, बन्छ कि बन्दैन भन्ने थियो। तर अहिले चाहिँ यस अब ढलान भइसकेको छ। यो पुरै त भइसकेको छैन, तर पनि अब हुन्छ भन्ने हामीलाई चाहिँ अत्यन्त खुसी छौँ। पहिले हामी एकदमै दुखी थियौँ। पुल थिएन, बच्चाहरू स्कुल पठाउनलाई समस्या थियो। गाडी आउन सक्नुहुन्थ्यो, गाडी आएर पल्लै छेउमा बस्थ्यो, हाम्रो बच्चाहरू हिँड्दै जानु पर्थ्यो। अहिले चाहिँ यो पुल बनेकोमा हामी धेरै खुसी छौँ। स्थानीय सरकारलाई हामी धेरै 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 धन्यवाद दिन चाहन्छौँ। राप्ती गाउँपालिकाको आर्थिक वर्ष 2075-76 मा 4 करोड विनियोजित बजेट मध्येबाट आर्थिक वर्ष 2076-77 मा नेशनल शङ्करमाली झेबी काठमाडौँले 3 करोड 51 लाखको ठेक्का सम्झौतामा पुल बन्न लागेको हो। 35 मिटर लम्बाई, 8.4 मिटर चौडाई र दुवैतर्फ 1.2 मिटर फुटपाथ रहने गरी पक्की पुल निर्माण हुन थालेको छ। यस आर्थिक वर्षको सार मसान्तसम्म निर्माणको काम पूरा गर्नुपर्ने सम्झौता भए पनि अन्तिम चरणमा कोरोना महामारी, लकडाउन र वर्षाको कारण 2 महिना ढिलो भएको हो। करिब 90% काम पूरा भइसकेको राप्ती गाउँपालिकाका इन्जिनियर अशोक बेलबासेले बताउनुभयो। यो ब्रिजको हाम्रो आर्थिक वर्ष 75-76 मा नेशनल शङ्करमाली जेबीसँग काठमाडौँसँग 3 करोड 51 लाखमा सम्झौता भएको थियो। यसको सम्झौता अवधि भनेको तपाईँको अघिल्लो आर्थिक वर्षमा सक्नुपर्ने थियो, तर अलिकति विभिन्न कारण ढिलाइले गर्दाखेरि हामीले असारसम्मको यसको म्याद दिएका थियौँ। तर यसमा पनि अब अन्तिम चरणमा हाम्रो 1 महिना जति यो लकडाउनले गर्दाखेरि अलिकति ढिलो भयो। त्यसले गर्दा समयमा सम्पन्न हुन सकेको छैन। लगभग हाम्रो यसको 90% कामहरू चाहिँ यो असारसम्म सम्पन्न गर्ने नै छ र केही कामहरू यसको प्रोटेक्सनका कामहरूदेखि लिएर केही कामहरू मात्रै यसको बाँकी हुनेछ। स्थानीयहरूले 20 वर्ष अगाडिदेखि पक्की पुलको माग गरे पनि त्यो अहिलेसम्म पूरा हुन सकेको थिएन। 2 तहको सरकार हुँदा पूरा गर्न नसकेको काम आफू ओडा अध्यक्ष भएपछि गरेको ओडा अध्यक्ष विष्णु बहादुर घरती छेत्रीले बताउनुभयो। र म गाउँपालिकामा बजेट विनियोजन गर्ने बेला सर्वप्रथम मैले यही पुलकै राखेको थिएँ र एउटा देखिने गौरवको गाउँपालिकाको गौरवको योजनामा पार्न सफल भएँ। यतो चाहिँ प्रदेश सरकारले गर्न सकेको
सङ्घीय सरकारले गर्न नसकेका चिज हाम्रो गाउँपालिकाबाट यस्ता पुल निर्माण हुँदाखेरि निकै आफूलाई चाहिँ केन्द्र सरकारको हैसियतलाई टक्कर दिन चाहिँ हामी चाहिँ राप्ती गाउँपालिकावासी भएको जस्तो लाग्छ। पुल सञ्चालनमा आएपछि राप्ती गाउँपालिका 4 को मौरीघाट, जनकपुर, खनैटा, मझनीगढ, सिमलखुट्टी र ओडा नम्बर 9 को देवीकोट, रूपाकोट लगायत आसपासका बस्तीका स्थानीय प्रत्यक्ष लाभान्वित हुने भएका छन्। दाङ सहकर्मी ओम प्रकाश गुप्ताको रिपोर्ट। बुधबार नेप्से परिसूचकमा 4.13 अङ्कको गिरावट देखिएको छ। यो सँगै बुधबार नेप्से सूचक 2823.88 बिन्दुमा आइपुगेर बन्द भएको हो। यस दिन 5 अर्ब 83 करोड रुपैयाँ भन्दा बढीको शेयर कारोबार भएको छ। बुधबार 220 कम्पनीको 68,192 पटकको कारोबारमा 1 करोड 62 लाख भन्दा बढी किता शेयर खरिद बिक्री भएको हो। साताको चौथो कारोबार दिन पोखरा फाइनान्स लिमिटेडको शेयर मूल्यमा सर्किट लागेको छ। त्यसैगरी 30 करोड रुपैयाँ भन्दा बढी सहित खरिद बिक्री रकमको आधारमा नेपाल इन्स्योरेन्स अग्रस्थानमा रहेको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले म्याद समाप्त भएका उपभोग्य वस्तुहरूको बिक्री नगर्न आग्रह। अनुगमनको क्रममा खान अयोग्य म्याद नागेका सामान बिक्री गरेको पाए तत्काल कड़ा कारबाही गरिने विभागको भनाई। काठमाडौँ महानगरपालिकाद्वारा खुला मञ्च स्थित बस पार्क हटाइने, सबै सवारी साधनलाई पिक एन्ड ड्रप प्रणालीमा सञ्चालन गर्ने महानगरपालिकाको निर्णय। अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको पर्यटन क्षेत्र धराशायी अवस्थामा। पर्यटनसँग प्रत्यक्ष जोडिएका करिब 10 देखि 12 करोड रोजगारीका अवसर जोखिममा परेको पर्यटन बोर्डको तथ्याङ्क। जोर बिजोरको आधारमा उपत्यकामा सवारी साधन सञ्चालनमा आयो। सार्वजनिक यातायात सञ्चालन भएसँगै आम नागरिकहरूलाई सहज। र पहिरोको कारण पर्वतको जलजला गाउँपालिकाको पुरै बस्ती चिराचिरा परेपछि 31 परिवार विस्थापित। गत वर्षदेखि जोखिममा परे पनि बस्ती स्थानान्तरण नहुँदा विस्थापित हुनु परेको पीडितको दुखेसो। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन HD। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।